एनटिएफ अर्थात् अल नेपाल थग फ्यामिली एउटा इभेन्ट म्यानेजमेन्ट र एभी रेकर्डिङ कम्पनी हो। यसले ट्रेडिसनल रवाजकै फर्मेटमा दुईजना ऱ्यापर बीच एउटा फ्ल्यागसिप ब्याटल होस्ट गर्न आँट्दै थियो। ब्याटलको अनाउन्समेन्ट भयो र इच्छुक ट्यालेन्टका लागि एउटा आवेदन खुलाइयो। लगत्तै अडिसनका क्लिप्सहरू अर्गनाइजरलाई स्क्रिनिङको लागि आउन थाल्यो, जसमध्ये बेस्ट आर्टिस्टलाई चुज गरिँदै थियो। त्यसको केही दिनपछि ब्याटल अफिसियली सुरु भयो। गेमको फर्स्ट राउन्ड, सेकेन्ड राउन्ड र एउटा तेस्रो राउन्ड जसले एउटा इनोसेन्ट केटोको जिन्दगी नै पुरै चेन्ज गरिदिनेवाला थियो। सोही क्राउडमा 21 वर्षीय भर्खरको ठिटो सबैको अगाडि माइक समाएर उभिन्छ अनि जिबब बेस्ट अफ द बेस्ट आफूलाई जिबब भनेर अडियन्सलाई चिनाउँछ। ऊ हेर्दा अरू ऱ्यापर जस्तै सामान्य देखिन्थ्यो, तर आखिर कसले सोचे होला र यही जिबब अबको सेन्सेसन हुँदै थियो। मैले यसो भन्दै गर्दा अरू कन्टेस्टेन्टहरू ट्यालेन्टेड हुनुहुन्थेन, डिजर्भिङ थिएनन् भन्न खोजेको होइन। बस जिबब तिनै ट्यालेन्ट मध्येका एक थिए र उनको एउटै स्पेसल एबिलिटीका कारण अडियन्सले उनलाई अत्याधिक रुचाइदिनु भयो। यसो भन्दै गर्दा हाम्रो यो स्टोरीमा म एउटा त्यस्तो क्यारेक्टरलाई चिनाउने छु जसले जिबबको फेम, उनको लोकप्रियता र उनी एज अ पर्सनलाई नै एन्ड गर्न सक्थ्यो। तर आखिर को पात्रको बारेमा कुरा गर्दैछु त, र यदि उसले जिबबलाई कम्प्लिटली आफ्नो नियन्त्रणमा लिन सक्छ भने, सक्सेसको लेखाजोखा राख्न सक्छ भने किन अझै पनि ऊ स्ट्रगल गर्दैछ त? यदि उनको जीवन कसैसँग मेल खान्छ भने त्यो हो आशिष राणा उर्फ लाउरे। मेनली आज हामी जिबबको लाइफलाई एक्सप्लोर गर्नेछौँ, तर उनको पृष्ठभूमि लाउरेसँग मिल्दोजुल्दो भएको हुनाले हामी लाउरेको रिग्रेट्सलाई बेस मानी, आधार मानी जिबबको करियर र स्ट्रगल बुझ्ने प्रयास गर्नेछौँ। जिबब उर्फ सुदीप भण्डारी गोर्खा जिल्लामा 2058 सालमा जन्मिएका थिए। गोर्खामा जन्मिए भने उनको अधिकतम समय भने ललितपुर स्थित गोदावरीतिरै बित्यो। फर्मल एजुकेसनको कुरा गर्दा उनी कम्प्युटर साइन्स पढ्दै थिए, तर उनको इन्ट्रेस्ट म्युजिक र ऱ्यापतिर थियो। उनी हिपहप कल्चर र हाम्रो यो इम्पल्स वर्डिङतिर एकदमै आकर्षित हुँदै थिए। सायद मनमनै आफूभित्र दुई प्रतिद्वन्दी कल्पना गरी ती काल्पनिक द्वन्द्वीलाई उक्साएर पन्च लाइनहरू डेलिभर गरेको उनले कल्पिन्थे होलान्। उनको आफूभित्र भएको हिपहपतिरको रसलाई पुरा गर्न उनी केही नयाँ खोज्दै थिए र त्यही नयाँको खोज उनको लागि एनटिएफको ऱ्याप ब्याटल भइदियो। उनलाई केही नयाँ गर्न मन थियो, आफूले पनि यस्तो गर्न सक्छु है भनेर देखाउन मन थियो। उक्त ब्याटलमा सेलेक्ट हुनका निम्ति कन्टेस्टेन्टले एउटा र म्युजिक रेकर्ड गरी अडिसन दिन पर्ने हुन्थ्यो। जिबबले आफ्नो सुरुको अडिसनदेखि नै आफ्नो स्ट्यान्डर्ड हाई सेट गरिदिए, जसलाई एनटिएफले नोटिस नगर्ने कुरै थिएन। अब फाइनली जिबबसँग एउटा मौका थियो, माइक थियो र मेन त उनीसँग एउटा अडियन्स थियो। आफ्नो मनभित्रका ती काल्पनिक धुन्नुकारीहरूले बाहिर निकाल्ने एउटा माध्यम थियो। हो यसै क्रममा उनका केही पन्चेसहरू भाइरल हुन्छ। जिबब त्यस सिजनको फाइनलसम्म पुग्छन्। फाइनलमा उनका प्रतिद्वन्दी थिए सन्दीप जेम्स। भाग्दा भाग्दै रेसको अन्तिमतिर आएको जस्तो लाग्दै थियो। विजेताले नगद रु 1 लाख लैजाँदै थियो र त्यत्तिकैमा ती दुई फाइनलिस्ट मध्ये एक कसैलाई पनि नभनी रातारात फरार हुन्छ। त्यसबेला चाहिँ हामीले भोलिको कन्सर्ट भनेर रियाबबाट निकालेर होटलमा राखेको थियौँ। अनि होटलको त्यसो तलबाट रातिको भागेछ, एकजना सँगै सुताएको थियो भाइ, उसले पनि थाहा नपाउने गरेर भागिदिएको। भाग्ने आर्टिस्ट जिबब थियो। यता कन्टेक्स्ट फेरौँ लाउरेतिर। लाउरे थिए एक पोखरेली ठिटो। उनको रवाजमा एन्ट्री त्यस्तो समयमा भएको थियो जब नेपाली हिपहप कल्चरले बिस्तारै मोमेन्टम दिन थालेको थियो। रवाजका निम्ति पोखरादेखि प्लेन चढेर काठमाडौँ आएका लाउरेको फर्स्ट ब्याटलले नै उनलाई हिपहप कम्युनिटीमा चर्चित बनाइदियो। उनको लिरिकल एबिलिटिज, राइम मिलाउन म त भन्दा एकदम छट्टु, राइम घरबाट घोकेर आउने तँ एउटा पट्टु, नेपाली स्ल्याङ्स, म पोखरेली छोरो निकाल्दिन्छु तलमा 108 को ज्वरो, क्विक पन्चेस अनि एग्रेसिभ डेलिभरिज। भोक लाग्यो सबलाई बनाइदिन्छु यसको किमा, बाँडिदिन्छु सबलाई मोमो एक प्लेट फ्रीमा, लाउरेसँग ब्याटल गर्नु अगाडि गरेर आएका जीवन बिमा। अनि एग्रेसिभ डेलिभरीका कारण उनले बलियो प्रभाव पारे। रबर चाउन अगाडि नै लाउरेले म्युजिकतिर एकदमै माया पिरती गाँसिसकेका थिए, जस अनुरूप मेरा सोल्टा, तितो सत्य जस्ता गीतहरू उनले रिलिज गरेका थिए। तर रबार्सपछि उनको करियर नै रिडिफाइन भएको थियो। बट देयर वाज अ प्रब्लम, हि वाज एन एडिक्ट। आफ्नो करियरकै सबैभन्दा इम्पोर्टेन्ट फेजमा पुग्दा उनी कुलतमा अड्किएका थिए। उनी बिना सोच र कन्सर्ट्सहरू गर्नै नसक्ने अवस्थामा पुगेका थिए।
उनले तोबिलो झारको सङ्गत छोडेको लगभग 2-3 वर्ष भयो र आज उनी यस स्थानमा छन्। भागेर जीवब यसरी पोखरा आएका त थिएनन्, तर उनी भित्र चल्दै गरेको द्वन्द्वलाई उनको यही अवस्थाले प्रतिनिधि गर्छ। उनी नियन्त्रित थिएनन्। जीवबको राइज हुँदै गर्दा उनी अलिअलि नसाको तालमा चाहिँ देखिन्थे। प्यारासाइट झै के अरूको सहारामा उनको शब्द बग्दैछ झै देखिँदै थियो। जीवबका केही समर्थकले त केही हुँदैन, यस्तै पोटले त उनलाई झन् क्रिएटिभ र अरूभन्दा भिन्न लेखक बनाइदिएको छ भन्दै फेभर गरेको पनि पाइयो। यसको थोरै साइन्स पनि बुझौँ है त। अनप्रेस्क्राइब ड्रग्सको नियमित सेवन गर्दै गए ब्रेनले एक्सेस डोपामिन डिमान्ड गर्छ। केही क्रिएटिभ वा भनौँ न अलि थ्रिलिङ कामै नगरिकन यत्तिकै डोपामिन आइरहेछ भने बिस्तारै हाम्रो शरीर पनि यसैको एडिक्ट हुन्छ र बसी यसैको कन्सिस्टेन्ट सप्लाई खोज्छ र पत्तो पाउँदा नपाउँदै ड्रग्सको एडिक्ट भइन्छ। सेवनको बेला माइन्ड केवल हाई अलर्ट भएर बस्छ, धेरै पोसिबिलिटिजहरू अनलक हुन्छ भन्ने कुरा सिर्फ भ्रम मात्रै हो। हाम्रो यही हिपहपको क्रुसियल क्यारेक्टर लाउरे पनि यसैको अँगालोमा परि उम्कन उहाँलाई धेरै गाह्रो भएको थियो। कुलतमा लागेको 10 वर्षसम्म पनि नार्कोटिक्सदेखि माया मारिएन। जब यसले शरीर खाँदै गरेको बिस्तारै चेत भयो नि, त्यतिखेर निकै ढिला भइसकेको थियो। उही बेला ड्रग्सप्रति माया मारिदिएको भए हामीले प्राइम लाउरे सायद आज अर्कै यो भन्दा पनि भयानक र डरलाग्दो रूपमा देख्ने थियौँ। तर यही गल्ती जीवबले अहिले दोहोऱ्याउँदैछन्। इनफ्याक्ट जीवब भर्सेस माइला बिचको ब्याटललाई लाउरे भर्सेस युनिक पोइन्टसँग रेजोनेट गर्ने जमात पनि हामीसँग हुनुहुन्छ। लाउरेले जस्तै जीवबलाई पनि गीत लगायत ऱ्यापमा शब्द बगाउन यो तोबिलो झारको सहारा नभई हुन्न चाहिँ लाग्थ्यो। तर अहिले उहाँको रियालिटी चेक अर्कै छ। अनि यो खाएर म ऱ्याप गर्न सक्छु, यो खाएर म राम्रो लिरिक्स लेख्न सक्छु भने चाहिँ भ्रम फैलाउँदैछ ड्रग्सले चाहिँ। त्यो भ्रमबाट बाहिर निस्किनुपर्छ भाइ, होइन? लाइफ इज सो ब्युटिफुल। म पनि त्यहीँबाट निस्केको, तिमी जसरी खान्थेँ म पनि। जीवबको एनटिएफमा डेब्यू हुँदै गर्दा लाउरे प्रहरीको हिरासतमा थिए। म भित्र जेलभित्र थिएँ, फेरि त्यहाँ कस्टडीमा थिएँ। अब थाहा छैन त्यो अब जीव शिव भनेर थाहा छैन। बाहिर निस्केको त फेरि जीव शिव भन्छ। अब अर्को ऱ्यापर जन्मिसकेको रहेछ, म थाहा छैन। 2 महिनासम्म त अब मिडियासँग टचै भएन नि त त्यहाँ। उनीहरूको ब्याक स्टोरी लगभग उस्तै भएकाले जीवबको अल्पविराम आफ्नो जस्तै यस्तो बार पछाडि नहोस् भन्ने लाउरे चाहन्छन्। एज अ नेपाली हिपहपको मेम्बर, एज अ हाम्रै फ्यामिली मेम्बर भएको कारणले गर्दा चाहिँ आई विस हिम नथिङ बट द बेस्ट, होइन? सायद अब उसले छोड्नुपर्छ, खाइरहेछ भने छोड्नुपर्छ, छोडेर अगाडि आउनुपर्छ। मान्छेमा ट्यालेन्ट भएको मान्छे हो। जीवबको जर्नी त बल्ल सुरु हुँदै थियो। यत्रो कन्ट्रोभर्सी हुँदाहुँदै पनि उनको म्युजिक करियर यदि डिसिप्लिन र सेल्फ कन्ट्रोल गर्न सके उनको लाइफ कम्प्लिटली चेन्ज हुनेवाला थियो। हिजो कसैले नचिन्ने एउटा लुरेलाई आज संसारले वाह गर्दैछ। कसैले नबताएको मान्छेलाई आज सबैको माझ एउटा डिस्कसनको पात्र बनेको छ। सुदीपलाई यो सबै सपना झै लाग्दैछ। उनले एनटिएफको प्रथम सिजन नजिते पनि अडियन्सका लागि उनी नै विजेता सरह थिए। तर त्यही 3-4वटा ब्याटल पश्चात थप उपलब्धि उनीबाट देखिँदै देखिएन। यो किन पनि हुनसक्छ भने ब्याटलको केही महिनापछि उनीमा ब्ल्याकमेलिङको डर, डिलेमा अनि आफ्नै आमासँग कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अर्थात् मिसअन्डरस्ट्यान्डिङमै बित्नेवाला थियो। पछि पैसाको कन्टेक्स्टलाई लिएर उनको आफ्नै आमासँगको केमिस्ट्री बिग्रिनेवाला थियो, जसकारण उनलाई आफ्नै घर विरक्त लाग्दै थियो। हिन्दीमा एउटा उखान छ नि, लोहा गरम ये त मार्दा हतौडा। यसै अनुरूप उनी रेलेभेन्ट भएको समयमा खासै उनले युटिलाइज गरेनन्। कारण त्यही ड्रग्स, सङ्गत अनि कुलत। घरदेखि उनलाई समयमा रिहा पनि पठाइरहनुहुन्थ्यो। तर रिहाब जीवबलाई कहिले मन पर्दै परेन। मेन कुरा के भएको भने मेन कुरा मलाई रिहाब जान नमान्ने। वास्तवमा उनी के चाहन्थे र वाट्स नेक्स्ट भन्ने बारे उनी आफै क्लुलेस थिए। तर के कुरा चाहिँ स्योर थियो भने जे गरिन्छ ऱ्याप र म्युजिकमै गरिन्छ। जस अनुरूप उनले एनटिएफमा लेभल साइन गरे। आफ्नै घरमा एउटा प्रोडक्सन युनिट र एउटा पर्सनल प्रोड्युसर हात पारे। तर उनका निम्ति आइपरेका ती अटल अवरोधहरूलाई उनले देख्दै देखेनन्। अब हिपहप र ड्रगको एलाइन कसरी छ भन्न बुझ्नु अघि चाहिँ हामीले हिपहप कहाँबाट सुरु भयो भन्ने कुरा बुझ्नुपर्छ। यो चाहिँ ब्ल्याक कम्युनिटीबाट सुरु भएको थियो। अनि त्यो समयको ब्ल्याक कम्युनिटी चाहिँ एकदम पोभर्टीसँग डिल गरिरहेको थियो। अब हिपहप भनेको त रियालिटी बोल्नु थियो, त्यो बेलाको सिचुएसन के हो भन्ने कुरा थियो मेनली त। अनि त्यो बेलाको ऱ्यापरहरूले चाहिँ हाम्रो कम्युनिटीमा यस्तो भइरहेको छ है, ड्रगहरू डिलिङ भइरहेको छ, वेपनहरू यस्तो भइरहेको छ, हामीले राइटहरू पाएको छैनौँ, वाइट पिपुलहरूले हामीलाई दमन गरिरहेको छ भन्ने तरिकाले चाहिँ उनीहरूले त्यसरी चाहिँ हामी एउटा रिबेल हो भन्ने तरिकाले देखाउन खोजिरहेको थिए। तर जब हिपहप इभल्भ हुँदै अझ मेनली चाहिँ हाम्रो यो एसियन कन्ट्रीहरूतिर आयो,
तब सिचुएसन चाहिँ मेल खाएन कि अब नेपालमा आउँदा पनि त्यही कपी गर्ने चक्करमा चाहिँ मान्छेहरूले चाहिँ के सोच्न लाग्यो भन्दाखेरि चाहिँ हिपहप गर्नेहरू भनेको ग्याङ्स्टर हुनुपर्छ अथवा स्ट्रिट फाइटमा इन्भल्भ भएको हुनुपर्छ, ड्रग्ससँग एलाइन भएको हुनुपर्छ भन्ने टाइपको कुरा भयो कि। सङ्गत, नसा र कुलत, अनप्रेस्क्राइब ड्रग्सले राम्रो कहिले गर्दैन। जीवका लागि आफ्नो घर गोदावरी छँदा नसाको एक्सेस निकै सजिलो भइदियो। आज थोरैदेखि सुरु हुँदै कहिले त्यसको लत बस्छ पत्तै भएन। फलस्वरूप उनी ऱ्याममा आउने जाने भन्दा पनि आउने र भाग्ने धेरै भइरह्यो, किनभने सङ्गत म्याटर गर्छ। नम्बर 2, कोचिङ र गाइडेन्स। दियो निम्नु अगाडि बेसरी फडफडाउँछ। बेलैमा त्यो पालको धागोलाई अघि सारेर फेरि त्यसलाई रिफिलिङ गरिएन भने दियो निप्छ र निभेको दियो बाल्न साह्रै अप्ठ्यारो पर्छ। यो एनालोजीमा दियो भनेको सुदीप र रिफ्युलिङ भनेको उनलाई चाहिने गाइडेन्स। हुन त यस्तो पनि हुनसक्छ, 81 पाएको एटेन्सन र फेमलाई कसरी इन्टरप्रेट गर्ने नै जीवले बुझेनन्। आफ्नै आमासँग पनि उनले कुराहरूलाई प्रश्न पोख्नै सकेनन्। उहाँहरूको निर्णय सधैँ सही पनि नहोला, तर त्यस पछाडिको नियत, इन्टेन्ट नराम्रो कहिले हुन्न। सुदीपको सोले हिट र एटेन्सन पाउँदै गर्दा नसाले हो कि खै कुन्निकेले हो, उनी इनफ म्याच्योर देखिएनन्। उनी देश विदेशमा सोच गर्दै थिए, अर्गनाइजर्सहरूको इन्भेस्टमेन्टमा रङ ल्याउँदै थिए, म्युजिक भिडियोहरू एकपछि एक गर्दै अनेक रिलिज गर्दै थिए। तर आज उनलाई अलि प्रपर गाइड गरिदिने, यो ठिक हो है, अनि यो चाहिँ बेसरी बेठीको भनिदिने कोही यदि भइदिन्थ्यो भने आज सवाल अर्कै हुन्थ्यो। नम्बर 3, मोनिटाइजिङ ट्यालेन्ट। लेट्स बी फ्र्याङ्क, आर्टिस्टलाई सस्टेन गर्न एट दि एन्ड अफ द डे मोनिटरी इन्सेन्टिभ चाहिन्छ, पैसा चाहिन्छ। आफ्नो कला बिगाएर अर्थात् आर्टलाई मोनिटाइज गरेर पैसा कमाउनु अलि ट्रिकी छ। जीवब आफूले ऱ्यापर भन्दा पनि ब्याटल ऱ्यापर भनेर क्लासिफाई गरेका छन्। यसो भन्दै गर्दा उनी ब्याटल ऱ्यापमै सीमित हुनु पनि राम्रै हो, तर नेपाल जसको डेमोग्राफिक्सलाई स्टेबिलिटी भन्दा पनि सरप्राइजेसहरू मनपर्छ, उसलाई भेराइटी सर्भ गर्न सकिएन भने इरेलेभेन्ट हुन धेरै पर्खेन पर्दैन। जसकारण पनि जीवबले ब्याटल ऱ्यापदेखि सोलो ऱ्याप र सोलो ऱ्याप हुँदै बिस्तारै म्युजिक भिडियोतिर ट्रान्जेक्सन नगरी सुखै छैन, किनभने बिक्नी सोज हो। यो मोनिटरी एस्पेक्ट र आफ्नो निसलाई बेलैमा आइडेन्टिफाई गर्ने बारे एउटा एक्जाम्पल दिन्छु ल। यमबुद्धले ब्याटल पनि गर्नुहुन्थ्यो र समय समयमा गीत पनि लेख्नुहुन्थ्यो। उहाँको अङ्ग्रेजी 1-on-1 ब्याटल आदि नेपालीले त जिन्दगी बुझेन, इन्क्लुडिङ मी। तर गीत वाज एपिक। इट वाज समथिङ जसले उनलाई हिपहपतिर इन्ट्रेस्ट नभएका अडियन्सहरू माझ पनि पपुलराइज गराइदियो। एक दिन साँझमा उसको घरमा एकजना पाहुना आयो, आफूलाई लाउरे बताउँदै छोरीको हात माग्न थाल्यो। त्यतिमै किसानले उसको गरिबी सुनाउन थाल्यो, तर छोरी दिए पुग्छ भनी उसले पाउ समाउन थाल्यो। अब किसान दङ्ग भयो, उसको मन प्रसन्न भयो, भोलि नै पण्डितलाई साई तेराउनु पर्छ भनिदियो। उसको घरमा अरू कसैको रजाइ के चल्दथ्यो, जबरजस्ती आफ्नै छोरीको बाल विवाह गरिदियो। उहाँको शब्द चयन, लिरिक्स र म्युजिक भिडियो नै उहाँको अल्टिमेटली सेलिङ पोइन्ट भइदियो। त्यस्तै युनिक पोएट वा क्रोमलाको गीतभन्दा ब्याटल नै इन्ट्रेस्टिङ हुने गर्थ्यो भने अर्कोतिर साकार, उनी ब्याटलमा फ्लप भएको मान्छे, तर सोलो पर्फर्मेन्समा उनीसँग कम्पेरेबल गर्न मिल्ने अहिले कोही चाहिँ छैन। बरु आज आएर सायद साकारलाई टक्कर बाले लेबु दिन सक्थ्यो कि, तर उनी त डोजर लिएर दोकान दोहोरिहाले। अनि लाउरेले बिस्तारै बिस्तारै भए पनि दुइटैले क्र्याक गरी छाड्छन् भने अर्कातिर जीवब उनी अझै क्लुलेस छन्, आइडेन्टिटी क्राइसिसमा छन्। र यो मैले भनेको होइन, उनको नम्बर्स र स्ट्याटिस्टिक्सले आफै बोल्दैछ। सफल हुन अभाव देखेको हुनुपर्छ, ओर एटलिस्ट त्यसलाई एक्नोलेज गर्न सक्नुपर्छ, रुट बुझ्न जेरोदेखि आउनुपर्छ भन्ने कन्सेप्ट स्याडली आजको सोसियल मिडियाको टाइममा इरेलेभेन्ट भइसक्यो। छिमी आबु अकुम खासँग 2-3वटा यसो मिलाएर दियो भने ऊ भाइरल ढुक्क, तर त्यसपछि के सधैँ ऊ रेलेभेन्ट भइरहेको छ त? के उसले इन्डस्ट्री बुझेको हुन्छ? यात्रा रोलर कोस्टर चाहिँ हुनपर्छ, कहिले माथि कहिले झन् तल। सफलता पनि देख्न पर्छ, हार पनि बिहोर्न पर्छ। सक्सेस पठार चाहिँ भयो भने प्रगति रोकिन्छ। र फाइनली सुदीपको हुन्। सुदीप चिच्चाउँदैछन्, तर त्यो चिच्चाहाट हामी कहाँ आइपुग्दैन। उनी पीडामा छन् जुन हामीले महसुस गर्न सक्दैनौँ। उनी आफैभित्र एउटा वार हुँदैछ, तर त्यसबारे हामी बेखबर छौँ। उनी भित्र शब्दको ओहिरो छ, तर त्यसलाई बाहिर निकाल्न उनले नसाको सहारा लिनु परिरहेछ।
सुरुमा हामीले एउटा क्यारेक्टरको कुरा गर्दै थियौँ जसले जीवको फेम र लोकप्रियतालाई दाउमा राख्ने दुस्साहस राख्थ्यो। ऊमाथि त्यो क्यारेक्टरले हक जमाउँदै थियो, त्यस्तो क्यारेक्टर जसले जीवलाई गिराउन पनि सक्थ्यो र नेपालकै बेस्ट ऱ्यापर भई परिचित गराउन पनि सक्थ्यो। त्यो क्यारेक्टर अरू कोही नभए सुदीप आफै हुन्। जीवको आर्ट सुन्दा, म्युजिक भिडियो हेर्दा एउटा कुरा छर्लङ्ग देखिन्छ, होप। यमबुद्धले आफ्नो समयमा समाजमा घट्दै आएका विकृति र विसङ्गतिलाई कटाक्ष हान्दै गीतहरू लेख्ने गर्नुहुन्थ्यो, ऱ्याप भट्टाउने गर्नुहुन्थ्यो। उहाँको त्यही बाटोमा आज सयौँ ऱ्यापर्सहरू हिँड्दै हुनुहुन्छ, तर प्राय साथीहरू जङ्किज नै भइदिनु भयो। तर फेरि कति ऱ्यापरहरूको पारा फेरि नखाँदा पनि त्यस्तै गर्छन् कि पारा। उनीहरूले चुरोट पनि खाँदैनन्, तर त्यो टाइपको एटिट्युड दिने ऱ्यापरहरू पनि देखेछु कि मैले चाहिँ, जस्ट फर द एटिट्युडको लागि मात्रै। यसले यमले देखाउनु भएको भिजनलाई नै धरापतिर लैजाँदै पो छ कि यसबारे विशेष डिबेट र डिस्कसन हुन आवश्यक छ। हिप हप टु द मुन एन्ड द ब्याक।